सञ्चारकर्मी पासाङ योन्जन लामा मार्फत अभिनेता पल शाहको आयो यस्तो सन्देश। अभिनेता पल शाहलाई भेट्नको लागि चर्चित कार्यक्रम पीवाईएल शोका प्रस्तोता योहो टेलिभिजन एचडीका चिफ एक्जिक्युटिभ प्रोड्युसर तथा म्युजिक भिडियो डिरेक्टर पासाङ योन्जन लामा, गायक दिपेश श्रेष्ठ, मोडल रमेश रम्तेल, डीजे निहान, डीजे नानी सहितको टिम तनहुको कारागारमा पुगेका थिए। गायक दिपेश श्रेष्ठको नयाँ गीतको म्युजिक भिडियोको लागि लोकेसन हन्ट गर्न जाने क्रममा उहाँहरूले अन द वे अभिनेता पल शाहको बारेमा बुझ्नको लागि उहाँको हाल खबर के कस्तो छ र यदि केही सन्देश छ भने त्यो पनि लिने उद्देश्यले पल शाहलाई भेट्न त्यहाँ पुगेका सञ्चारकर्मी पासाङ योन्जन लामाले जानकारी दिनुभएको थियो। कारागारभित्र क्यामेरा लान निषेध गरिएकोले उहाँको सन्देश रेकर्ड गर्न पाउनु भएन। त्यसैले पासाङ योन्जन लामा स्वयंले पलको सन्देश दिनुभएको थियो। सबैजनाले पललाई भेटिसकेपछि भावुक पनि भए, साथै पल एकदमै स्वस्थ र लाइफप्रति पोजिटिभ भएको देख्दा भने खुसी महसुस भएको उहाँहरूको प्रतिक्रिया थियो। होइन, चान्सेस राम्रै छ भनेर भन्दै थियो, तर अब मैले भन्न सक्दिनँ म निस्किन्छु भनेर। तर म अर्कोतिरबाट के पनि एकदम स्ट्रङ भएर बसेको छु भने पासाङ निर्णय मेरो पक्षमा नआए पनि, निर्णय चाहिँ मेरो पक्षमा नआए पनि आई डोन्ट माइन्ड। यत्रो त मैले सहेँ, होइन, म फेरि सहन्छु, म बस्छु, मेरो पोजिटिभ माइन्ड भइसक्यो भनेर। उसको अनुहारमा यस्तो उज्यालो थियो, त्यो उज्यालो प्रष्ट हुन्छ कि यु वाज सो स्ट्रङ, होइन, एन्ड इज स्टिल स्ट्रङ। अनि उसले चाहिँ अब म राम्रो तरिकाले फाइट गर्छु र राम्रो तरिकाले चाहिँ आफ्नो प्रेजेन्स देखाउँछु म निस्केपछि भनेर प्रष्ट देखियो यो। अनि हि इज भेरी ह्याप्पी र विशेष गरी तिम्रो ब्लगबाट चाहिँ मेरो फ्यान्सहरूलाई एकदम सोधेको छ भन्दै भनेर भने क्या। सो यो एउटा इन्फर्मेसन मैले तपाईँलाई दिँदैछु, किनभने उसको र मेरो यस्तै कुराकानी, होइन, राम्रो पोजिटिभ कुराकानी भयो क्या, पोजिटिभ देखेँ। अब उहाँले पनि त्यही भन्नुभएको छ, अब दुई महिनापछि अब फैसला आउँदैछ, अब राम्रै हुन्छ होला। उहाँ चाहिँ जे होस् पोजिटिभमै हुनुहुन्छ, खुसी लाग्यो उहाँलाई पनि, अब जुन हेल्दी पनि हुनुहुन्छ रहेछ, होइन, फ्रेस देखेँ कि। अब जे होस् एक हिसाबले हेर्दा त अब होइन तोप्सोमा देखाउँछ यहाँदेखि त नराम्रो लागिहाल्छ। अर्को चाहिँ अब चाँडै नै गुड न्युज आउँदैछ भन्ने न्युज सुनेपछि अब अलिक ह्याप्पी भयो। पहिलोचोटि भेट्यो, कस्तो फ्रेसनेस देख्यो अनुहारमा, एकदम राम्रो है, निस्केपछि भेट्नुपर्छ है, एकदम बवाल छ। एकदमै सर्ट टाइममा प्लान बनेको कारण यसपटक उहाँहरूले पलको लागि खासै त्यति धेरै सामग्रीहरू लग्न पाउनु भएन। तर पनि उहाँहरूले हर्लिक्स, चेवन प्राइस जस्ता केही खाने सामग्रीहरू भने लगिदिनु भएको थियो। तर नेक्स्ट टाइम गायक दिपेश श्रेष्ठको म्युजिक भिडियोको सुटिङमा जाने क्रममा भने प्री प्लान गरेरै पलको लागि खानेकुरा लगायत अन्य आवश्यक सामग्रीहरू पनि लग्ने योजना उहाँहरूको रहेको बताउनु भएको छ। यदि तपाईँहरू पनि अभिनेता पल शाहलाई केही पठाउन चाहनुहुन्छ भने पासाङ योन्जन लामाज्यूलाई सम्पर्क राख्न सक्नुहुनेछ। नेक्स्ट भिजिटमा तपाईँका सामग्रीहरू अभिनेता पल शाहसम्म पुग्नेछ। सुखमा साथ दिने त धेरै भेटिन्छन्, तर दुःखमा साथ दिने थोरै कम मात्र भेटिन्छन्। जसले तपाईँको सुखमा भन्दा पनि दुःखमा अन्य कुराको परवाह नगरी साथ दिन्छन्, उही नै तपाईँको सच्चा र असल मित्र कहलाउँदछ। जसको ज्वलन्त उदाहरण हामी अभिनेता पल शाह र सञ्चारकर्मी पासाङ योन्जन लामाको मित्रताबाट पनि प्रष्ट बुझ्न सक्दछौ। हुन त पल र पासाङ त्यस्तो सँगै चिया पिउने र एभ्रिडे भेटिरहने साथीहरू पनि होइनन्, तर यो चाहिँ सत्य हो कि दुवैजना स्ट्रगल फेसदेखिका हाई हेलो साथी मात्र थिए। तर जब पलको केस चल्यो त्यो बेला पहिलो आवाज उठाउने व्यक्तिमा पासाङ योन्जन लामा पर्नुहुन्छ। उहाँले आफ्नो ब्लग र यो टेलिभिजन मार्फत पलको लागि थुप्रै आवाज उठाउनु भएको थियो। पासाङको गुण पल अझैसम्म पनि सम्झन्छन् र हरेक पटकको भेटमा पासाङ योन्जन लामासँग उसको लागि एक सहयोगी हात बनिदिएकोमा धन्यवाद पनि दिन्छन्। अब पलको दुई महिनापछि अर्को सुनवाई हुने जानकारी प्राप्त भएको छ र त्यस सुनवाईपछि पल अब कारागार मुक्त हुने वा अझ थप कारागारमै बस्नुपर्ने सो कुराको निर्णय हुनेछ। पलको शीघ्र रिहाईको हामी कामना गर्दछौ र पलले सम्पूर्ण आफ्ना फ्यानहरूको लागि धेरै माया र सम्झनाको सन्देश पठाउनु भएकोमा धेरै धेरै
धन्यवाद पॉल जी तपाई पनि आफू स्वस्थ र सकारात्मक नै रहनु होला हामी यही सन्देश दिन चाहन्छौ तपाईको लागि कारागारमा बिताउनु भएको तपाईको यो अमूल्य समय जब तपाई कारागार बाहिर आउनु हुनेछ यति विश्वास राख्नुहोस् कि अब तपाईको जीवनमा कहिले पनि तपाईले पछाडी फर्केर हेर्नु पर्ने छैन तपाईको हरेक पाइलामा सफलता नै सफलताले चुम्नेछ किनकि तपाईलाई तपाईका हरेक फ्यान फलोवर्सहरूको माया साथ र आशीर्वाद रहेको छ जाँदा जाँदै गायक दिपेश श्रेष्ठ र लामो समयपछि म्युजिक भिडियोको डाइरेक्सनमा कमब्याक गर्न लाग्नुभएका चर्चित सञ्चारकर्मी तथा डिरेक्टर पासङ योन्जन लामाज्यूलाई पनि कार्य सफलताको शुभकामना कार्यक्रम सिनेप्लेक्सको लागि सुषमा लामाको रिपोर्ट